आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका स्वतन्त्र उम्मेद्वारहरू प्रमुख दलका नेताप्रति चर्को अभिव्यक्ति दिन व्यस्त। दलीय व्यवस्था विरोधी अभिव्यक्तिले लोकतान्त्रिक परिपाटीलाई कमजोर बनाउन सक्ने चिन्ता व्यक्त। दलहरूबीच चुनावी प्रतिस्पर्धा र तालमेलको बहस तीव्र भएका बेला महिला प्रतिनिधित्वको माग मुखरित हुँदै कानूनमा संशोधन गर्दै जनसङ्ख्याका आधारमा उम्मेदवारी दिने व्यवस्था गर्न सांसदहरूको माग। नेपालमा पछिल्लो पटक 1000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। बीजेपीसँगको गठबन्धन त्याग्दै बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा राजीनामा, राष्ट्रिय जनता दल सहितको समर्थनमा सरकार बनाउने तयारी। र नेपालले केन्यासँग खेल्ने T20 र वानडे सिरिजका लागि टोली र तालिका घोषणा, 16 खेलाडी छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राजनीतिमा चासो देखाउँदै दल बाहिरबाट नयाँ पुस्ताका युवाहरूले आगामी निर्वाचनमा प्रतिस्पर्धाका लागि आफ्नो दावेदारी पेश गरिरहेका छन्। राष्ट्रिय राजनीतिमा दशकौंदेखि विरासत बोकेका दल र तिनका नेताप्रति आम मानिसमा देखिएको वितृष्णाका माझ स्वतन्त्र उम्मेदवारी दिनेहरूको चर्चा बाक्लिँदै गएको छ। यो सँगै स्वतन्त्रको नाममा राजनैतिक परिवर्तन र दलीय व्यवस्था विरोधी अभिव्यक्ति दिने शैलीले लोकतान्त्रिक परिपाटीलाई कमजोर बनाउन सक्ने चिन्ता व्यक्त भएका छन्। सञ्चार कर्म छाडेर राजनीतिमा आएका रवि लामिछाने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर देशव्यापी दौडाहामा व्यस्त छन्। विभिन्न जिल्लाबाट आफ्नो अभियानमा जोडिएका युवा माझ उत्साही हुँदै लामिछानेले वर्तमान राजनीतिक नेतृत्व र दलहरूमाथि कठोर प्रहार गरिरहेका छन्। आफू राजनीतिको फोहोर सफा गर्न आतुर रहेको बताउने लामिछानेले हालै एक सभामा समकालीन राजनीतिका एक प्रभावशाली नेता एवं मुलुकको 2 पटक कार्यकारी प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी ओलीलाई लक्षित गर्दै भन्दै थिए, तपाई आराम गर्नुस्, तपाई बालकोटमै बस्नुस्, बरु तपाईसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुस्। दलहरूप्रतिको वितृष्णाका माझमा लामिछानेका उत्तेजक अभिव्यक्तिलाई समर्थन गर्ने सयौं युवा हलमा सहभागी थिए। लामिछानेका यी र यस्तै अभिव्यक्तिले सामाजिक वृत्तमा चर्चा पाइरहँदा आगामी निर्वाचनको तयारीमा व्यस्त प्रमुख दलका नेता एमाले अध्यक्ष ओली भन्छन्, एउटा पत्रकार नचाहिने काम गर्यो अनि फेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्याएको छ, को नेता हुँ भनेर कुद्याएको छ, को अर्को नेता हुँ भनेर कुद्याएको छ। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। ओली र लामिछानेका अभिव्यक्तिले परम्परागत भनिएका राजनीतिक शक्ति र नयाँ विकल्प दिएर मुलुकको नेतृत्वमा आउन चाहने पुस्ता बीच चलिरहेको प्रतिस्पर्धालाई झल्काउँछ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन शाह, धरान उपमहानगरमा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपाल हमालको उदयले स्वतन्त्र उम्मेद्वारको बहसलाई व्यापक मात्र बनाएको छैन। आगामी निर्वाचनमा स्वतन्त्र भनिएका अनुहारको प्रतिस्पर्धाले चुनावी माहौल तताउने देखिएको छ। राजनीतिमा लामो समयदेखि एक छत्र राज गर्दै आएका दलका नेताहरूले जनताको दैनिकीमा तात्विक भिन्नता ल्याउन नसकेकाले विकल्पमा आवाज उठ्न थालेको बुझ्न सकिन्छ। समाज परिवर्तन एवं देशको समृद्धिका लागि नेतृत्व गर्न सक्ने सक्षम युवाहरू आउन खोज्नु पनि लोकतन्त्रकै नमुना भएको स्वतन्त्र अभियन्ता डम्बर साहुको तर्क छ। दलका नेतृत्वकै कारण विकल्पमा आवाजहरू आउन थालेको साहुले बताए, जो चाहिँ साँच्चैकै समाजको, राष्ट्रको, देशको, समुदायको निम्ति चाहिँ प्रतिनिधित्व गर्न सक्छु, म क्यापेबल चाहिँ छु भन्ने व्यक्तिहरू त्यस्तो अगाडि आउन चाहनुहुन्छ भने उहाँलाई कानुनले, संविधानले पनि स्थान दिएको छ। नम्बर 1। नम्बर 2, स्वतन्त्रहरू उठाउनु पर्ने, जुर्मुराउनु पर्ने बाध्यतै कहाँनिर भयो भन्दाखेरि चाहिँ यी दलहरूले गर्दा नै भयो क्या। यदि दलहरू सुध्रिनु भयो हुन्थ्यो, उहाँहरूले राम्रै तरिकाले देशलाई लिड गरिराख्नु भयो हुन्थ्यो, देशमा सुशासन, समृद्धिका कुराहरूलाई अगाडि कन्टिन्युटी दिनुहुन्थ्यो भनेपछि सायद मलाई लाग्छ स्वतन्त्रहरू यसरी उलेर आउनुपर्ने स्थिति चाहिँ थिएन। यो बाध्यता हो, आम जनताको बाध्यता हो। बाध्यताकै कारणले गर्दाखेरि चाहिँ यसरी आएको हो र यसको जिम्मेदारी चाहिँ दलहरूले नै लिनुपर्छ। भाषण र चुनावमा गर्ने महत्वाकांक्षी घोषणा
व्यवहारिक कार्यान्वयनमा नआउँदा पनि युवाहरूलाई राजनीति प्रति नै वितृष्णा जाग्ने गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। सधैँजसो एउटै नेतृत्व र पूरा हुन नसक्ने एकै खाले भाषण र चुनावी घोषणाबाट आजित युवा पुस्ताले आफ्नो भविष्य आफै खोज्न थालेको बताउँछन् राजनीतिक विश्लेषक उमानाथ बराल। सधैँ एउटै नेतृत्व अविच्छिन्न रहिरहने, अब न उसले केही योगदान गर्न सक्ने, न त चाहिँ आफ्नो पद छोडेर नयाँलाई चाहिँ अवसर दिने, त्यो नभएको हुनाले नै स्पेस खाली रह्यो जस्तो लाग्यो। त्यो स्पेस पूर्ति गर्नलाई युवा जमातबाट परिवर्तनको लागि केही अब हामी नै आफै उठ्नुपर्छ, आफै निर्णय लिनमा जानु पर्यो र त्यसको चाहिँ कार्यान्वयनमा आफै लागि पर्न पर्यो भन्ने अपेक्षा अथवा त्यही अभिलाषाले नै यो गर्न खोजेको देखिन्छ। सडकमा पोखिने आक्रोश र त्यसले उठाउने एजेन्डाले बेलाबखत दलहरूलाई नराम्ररी झस्काउने गर्छ। बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरूको उदयले पनि यो पटक राजनीतिक नेतृत्वलाई राम्रैसँग झस्काएको छ। सँगै स्वतन्त्र उम्मेद्वारहरूले जित्ने युगको प्रारम्भ भएको जसरी विश्लेषण भइरहेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन लक्षित स्वतन्त्र उम्मेद्वारी दलमा आधारित राजनीतिक प्रतिनिधित्व पद्धतिको विकल्प नै हो भने जसरी बहस समेत तीव्र भएको छ। राजनीतिक नेतृत्व प्रति असन्तुष्टि भए पनि दलको विकल्प लोकतन्त्रमा जनचाहना अनुसार अघि बढ्ने सुदृढ दल नै भएको विश्लेषक खगेन्द्र प्रसाईको भनाइ छ। त्यो विकल्प हुन्छ भन्ने प्रश्न चाहिँ विकल्प हुँदैन, होइन। राजनीतिक एकाध उम्मेद्वारलाई एउटा चुनौती हुन्छ। अहिलेका दलहरूको विकल्प लोकतान्त्रिक चरित्र भएका दलहरू नै हुन्। भ्रष्ट दलको विकल्प अभ्रष्ट दल हो, होइन। अलोकतान्त्रिक दलको विकल्प लोकतान्त्रिक दल हो। उत्तरदायित्वबाट पन्छेको दलको विकल्प उत्तरदायी दल हो। सिद्धान्तहीन बनेको दलको विकल्प सिद्धान्तनिष्ठ दल हो। पुँजीवादमा हिँड्दै गरेका दलको विकल्प समाजवादी दल हो। मैले स्वतन्त्रलाई त्यस्तो विकल्पको रूपमा विकसित हुन्छ भन्ने ठान्दिनँ। नेपालको राज्य व्यवस्था जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुने भनी संविधानको प्रस्तावनामा उल्लेख छ। लोकतान्त्रिक प्रतिस्पर्धाका लागि कुनै दल विशेषको नेता मात्र होइन, एक सामान्य नागरिकले पनि चुनावी प्रतिस्पर्धा गर्ने र त्यसका लागि पैरवी गर्नु स्वाभाविक हो। तर नेतृत्वमाथि प्रश्न र आलोचना गर्दै अहिलेका राजनीतिक परिवर्तन र यसले ल्याएको व्यवस्थाप्रति नै अनास्था फैलाउने गरी दिने अभिव्यक्तिले क्षणिक फाइदा मात्रै दिलाउँछ वा स्वतन्त्र र नयाँ अनुहारप्रति देखिएको उत्साह चुनावको ब्यालेटमा प्रतिबिम्बित हुन्छ वा हुँदैन हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 का लागि निर्वाचन घोषणा भएपछि दलहरूबीच चुनावी प्रतिस्पर्धा र तालमेलको बहस तीव्र भइरहेका बेला सांसदहरूले महिलाको प्रतिनिधित्व बढाउन माग गरेका छन्। कानूनमा संशोधन गर्दै जनसंख्याका आधारमा उम्मेदवारी दिने व्यवस्था गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट महिलाको सहभागिता बढाउनु पर्ने धारणा उनीहरूले राखेका छन्। एक रिपोर्ट। राष्ट्रिय महत्वका अनेकौं विषयले महत्व पाउने प्रतिनिधि सभामा मंगलबार भने संसदमा महिलाको सहभागिता वृद्धि गर्नुपर्ने आवाज मुखरित भएको छ। दोस्रो जनआन्दोलनपछि स्थापित समावेशी समानुपातिक सहभागिता संविधान जारी भएको 6 वर्ष बितिसक्दा पनि पर्याप्त रूपमा नभएको भन्दै एमाले सांसद विन्दा पाण्डेले सरकारको ध्यानाकर्षण गराउनुभयो। आगामी निर्वाचन मार्फत संघीय संसद र प्रदेश सभामा महिलाको उपस्थिति बढाउनु पर्ने भन्दै उहाँले कानून संशोधनको माग समेत गर्नु भएको छ। सांसद पाण्डेले निर्वाचनसँग सम्बन्धित कानून संशोधन गरी संविधानको मर्म अनुसारका बनाउनु पर्ने बताउनुभयो। संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति, एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा 2 पटक मात्रै उम्मेद्वार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेद्वार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। प्रतिनिधि सभाको मंगलबारकै बैठकमा माओवादी केन्द्रकी सांसद अमृता थापाले समानुपातिक समावेशी प्रतिनिधित्वको विषयमा राखेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा 11 जना सांसदले समर्थन जनाएका छन्। थापाले राखेको सो प्रस्तावमा भाग लिँदै सांसदहरूले व्यवस्थापिकामा महिला सहभागिता बढाउनु पर्ने पक्षमा धारणा राखेका छन्। सांसद थापाले संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जनसंख्याको आधारमा उम्मेद्वार चयन गर्न माग गर्नुभयो। संघीय संसद र प्रदेश सभाको निर्वाचनको प्रयोजनको लागि तोकिएको मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली दुवै प्रक्रियाबाट महिला र पुरुषको समान सहभागिता स्थानीय तह समेतमा हुनुपर्छ भन्ने नै हो। स्थानीय तहका लागि हरेक दलले कम्तीमा 50% महिला उम्मेद्वारी दिनुपर्ने सांसदको माग छ। उनीहरूले प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ
महिलालाई उम्मेद्वार बनाउन नचाहने प्रविधि हटाउनु पर्ने समेत बताएका छन्। कांग्रेस सांसद डाक्टर डिला संग्रौला पन्तले समानुपातिक पद महिलाका लागि सृजना नगरिएको बताउनुभयो। संविधानले समानुपातिक पद महिलाका लागि कल्पना गरेको होइन। सभामुख महोदय, ठूला प्रतिस्पर्धी दलले प्रत्यक्ष चप्प महिलालाई उम्मेद्वार बनाउँदा 2074 सालमा प्रतिनिधि सभामा जम्मा 6 जना महिलाले प्रत्यक्ष चुनाव जिते। समानुपातिकबाट 84 गरी जम्मा 90 जना महिलाको संसदमा प्रतिनिधित्व छ। राष्ट्रिय सभामा 21 जना महिला गरी संघीय संसदमा 112 जना महिला छन्। यसैबीच सरकारले संघीय संसद, प्रदेश संसद, स्थानीय तह लगायतमा महिलाको प्रतिनिधित्वमा अडचन हुने कानून संशोधनका लागि तयार रहेको बताएको छ। ध्यानाकर्षण प्रस्ताव बारे जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले महिला सहभागिताका लागि राजनीतिक इच्छा शक्ति बढाउनु पर्ने समेत बताउनुभयो। कानून भन्दा बढी राजनीतिक इच्छा शक्तिमा भर पर्छ। सन् 2030 सम्म संघीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने एउटा लक्ष्य लिएका छ। त्यो लक्ष्यप्रति सरकार अहिले पनि प्रतिबद्ध छ। मलाई विश्वास छ दलहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। अब हामीले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि लिगल रिफर्ममा भन्दा बढ्ता इम्प्लिमेन्टेसनमा ध्यान दिनुपर्ने आवश्यकता छ। निर्वाचनसँग सम्बन्धित केही कानूनको गृह कार्य जारी छ। निर्वाचन आयोगले पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्स्ट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न, पुनरावलोकन गर्न सरकार हमेशा तत्पर छ। स्थानीय तह निर्वाचनबाट 14,466 अर्थात् 41% महिला जनप्रतिनिधि निर्वाचित भएको पृष्ठभूमिमा आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा महिला सहभागिताको बहस भएको हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। नेपालमा पछिल्लो पटक 1000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6300 जनामा गरिएको पीसीआर र एन्टिजेन परीक्षणबाट 1090 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या पछिल्लो महिनामा एकै दिन संक्रमित भएको सबैभन्दा बढी भएको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 2 जनाको मृत्यु समेत भएको छ। मन्त्रालयका अनुसार 438 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 5806 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये काठमाडौँमा सक्रिय संक्रमितको संख्या 3038, ललितपुरमा 829, भक्तपुरमा 101 जना संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। कोरोना विरुद्धको खोप लगाएकाहरू उच्च जोखिममा रहने कोरोना विरुद्धको खोप नलगाएकाहरू उच्च जोखिममा रहने भएकाले खोप लगाउन मन्त्रालयले आग्रह गरेको हो। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आगामी चुनावमा गठबन्धनमा सहभागी हुने सबै दललाई सम्मानपूर्वक सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै खनालले गठबन्धन दललाई अपमान नहुने गरी सिट बाँडफाँड गर्नुपर्ने बताउनु भएको हो। पार्टीको आफ्नो हैसियत हुन्छ, विगतका आधारहरू पनि छन्, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेल आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको चाहिँ बुटी पत्ता लगाउनु पर्छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँडका लागि सत्तारूढ दलले कार्यदल बनाएर सहमति गर्ने तयारी गरेका छन्। यसैबीच एमाले उपाध्यक्ष सुभाष नेमाङले आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा विचार नमिल्ने दलसँग आफ्नो दलले तालमेल नगर्ने बताउनु भएको छ। 5 थरको फिदिममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राप्रपा वा अन्य साना दलहरूसँग चुनावी तालमेल गर्ने चर्चा चले पनि त्यसका लागि कुनै गृह कार्य र वार्ता सुरु नभएको बताउनु भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एसईई उत्तीर्ण विद्यार्थी ब्रेकपछि अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 3 दिने औपचारिक भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा मन्त्री खड्का आज राति चीन जान लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार 2 मुलुकबीच विश्वासको वातावरण निर्माण एवं यसअघि भएका सम्झौता कार्यान्वयनको बाटोमा भ्रमण केन्द्रित हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वमा सरकार गठन भएपछि चीनतर्फ पहिलो पटक उच्चस्तरीय भ्रमण हुन लागेको हो। बन्चरी डाँडा ल्यान्डफिल क्षेत्रमा फोहोर बोकेर गएका गाडीहरू तोडफोड गरिएको छ।
धादिङ र नुवाकोटको सीमा नजिकै पार्किङ गरेर राखिएको फोहोर बोकेका 14वटा ट्रिपर गए राति तोडफोड भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका इन्जिनियर सरकारदीप श्रेष्ठका अनुसार 2वटा डोजर, एउटा स्काभेटर र 14वटा ट्रिपरको सिसा अज्ञात समूहले फुटाएको हो। नुवाकोट र धादिङको सिमाना नजिकैको कोल्पु खोला अगाडि पार्किङ गरिएका सवारीमा तोडफोड भएको हो। तोडफोड भएपछि फोहोर विसर्जन कार्य रोकिएको छ। यता काठमाडौँ महानगरपालिका र नर्विक हस्पिटल बीच सरकारी जग्गामा अवैध संरचना बनाएको भन्ने विषयमा अध्ययन गर्न समिति गठन गर्ने सहमति बनेको छ। समितिमा महानगर र अस्पतालका प्राविधिक रहनेछन्। यसअघि महानगरले नर्विकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पतालमै पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गर्नुभएको हो। अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिज सम्झौताको पूर्ण रूपमा पालना गरेको बताउनु भएको छ। उहाँले अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्ष बाँकी रहेको बताउनुभयो। प्रक्रिया मिचेर पर्याप्त अध्ययन बिनै कर्मचारीको तलब बढाउने सरकारी तयारीसँगै त्यसको विरोधमा नायब सुब्बाहरू आन्दोलित भएका छन्। कर्मचारीको तलब मान असमान ढङ्गले बढाउन खोजिएको भन्दै काठमाडौँ उपत्यकाका नायब सुब्बाले आज सिंहदरबारभित्र धरना दिएका हुन्। बजेट वक्तव्यमा भएको व्यवस्था विपरीत र कर्मचारीभित्रै विवाद हुने गरी तलब बढाउन खोजिएको उनीहरूको आरोप छ। यसैबीच राष्ट्रिय स्वास्थ्यकर्मी महासंघले असमान तथा पक्षपातपूर्ण तरिकाले तलब वृद्धि नगर्न सरकारलाई आग्रह गरेको छ। तलब बढाउने विषयले स्वास्थ्यकर्मी तथा राष्ट्रसेवक कर्मचारीमा अन्यल सिर्जना भएको भन्दै महासंघले कुनै पनि बहानामा असमान ढङ्गमा गरिने तलब वृद्धि स्वीकार्य नहुने समेत बताएको छ। पूर्वी नवलपरासी स्थित जिल्ला अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा पीसीआर परीक्षण बन्द भएको छ। गत असारमा करार अवधि सकिएका 36 स्वास्थ्यकर्मीको स्थानमा नियुक्ति नहुँदा पीसीआर सेवा ठप्प भएको हो। जिल्ला अस्पतालका सूचना अधिकारी छवि सुवेदीका अनुसार पीसीआर ल्याबमा कार्यरत स्वास्थ्यकर्मीको करार अवधि सकिएपछि जिल्ला अस्पतालमा रहेको कोरोना परीक्षण गर्ने पीसीआर ल्याब बन्द छ। बागमती प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा अब सार्वजनिक बिदाका दिनमा पनि चालक अनुमति पत्रको परीक्षा हुने भएको छ। चालक अनुमति पत्रको परीक्षा दिनेको चाप बढेपछि प्रदेश स्तरमा रहेका 5वटा कार्यालयलाई परीक्षा लिन पत्राचार गरिएको प्रदेश अन्तर्गतको श्रम, रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार प्रदेशमा 90,000 परीक्षार्थी चालक अनुमति पत्रका लागि पर्खाइमा छन्। कान्तिपुर डायरीमा अब शङ्खुवासभा डायरीको पालो। शङ्खुवासभा डायरीबाट दिपेन्द्र साकीको नमस्कार। आसन्न सङ्घ र प्रदेश सभाको निर्वाचनमा शङ्खुवासभाभर 5वटा मतदान केन्द्र थप्न सिफारिस गरिएको छ। जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिको बैठकले यसअघिको सशस्त्र द्वन्द्वको क्रममा हटाइएका तथा मतदाताको संख्या बढेको स्थानहरूमा मतदान स्थल थप्न सिफारिस गर्ने निर्णय गरेको हो। मकालु गाउँपालिका 5 सोभाङमा, सभापोखरी गाउँपालिकाको त्रिवेणीमावि 12 विषय र भोटखोला गाउँपालिका 5 को सिद्धकाली आधारभूत विद्यालय राप्सामा मतदान स्थल थप्नका लागि निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश 1 का पूर्व मुख्यमन्त्री सहमतिका लागि कोशी, सगरमाथा, विजयपुर, सप्तकोशी, किरात लगायतका नाममा छलफल गर्न तयार भएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारका मुख्यमन्त्री राजेन्द्र राईले सहजकर्ताको भूमिका पूरा नगर्दा प्रदेश 1 को नामकरण हुन नसकेको आरोप लगाउनु भयो। शङ्खुवासभा सदरमुकाम खाँदबारीमा नेकपा एमाले आयोजना गरेको कार्यकर्ता प्रशिक्षण बेलामा राईले अहिलेको सरकारको रवैयाका कारण प्रदेशको नामकरण हुन नसकेको पनि बताउनुभयो। शङ्खुवासभामा नाग पञ्चमीदेखि विधिवत रूपमा लाखे जात्रा सुरु भएको छ। नेवा देहदबुको संयोजनमा नाग पञ्चमीका दिनदेखि सुरु भएको लाखे नाच कृष्ण जन्माष्टमीसम्म हरेक दिन बजार परिक्रमा गरिँदै आएको छ। नेवार समुदायको बसोबास रहेको खाँदबारी, चैनपुर, सिबुवा, खराङ, 12 विषय, तुमलिङटारमा लाखे नाच निकालिन्छ।
शङ्खसभामा चोरीको मोटरसाइकल चलाउने र बेच्ने दुवै पक्राउ परेका छन्। धनकुटा र भोजपुर जिल्लाबाट हराएका 5वटा मोटरसाइकल शङ्खसभामा चलाइरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको प्रहरी निरीक्षक भुवन बाबु खड्काले बताउनुभयो। धनकुटा र भोजपुरमा मोटरसाइकल हराएको खबर आएपछि एकै चेसिस नम्बर प्लेटको मोटरसाइकल शङ्खसभाका विभिन्न ठाउँमा चलाइरहेको अवस्थामा भेटिएपछि मोटरसाइकल चलाउने 5 जनालाई पक्राउ गरिएको उहाँले बताउनुभयो। हवस् त शङ्खसभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्य बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कृषि सामग्री कम्पनीको 3 र्याक युरिया मल वीरगञ्ज आइपुगेको छ। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र चम्लागाईका अनुसार गत शुक्रबारदेखि हिजोसम्म 3 र्याक युरिया मल वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको हो। चौथो रेलवे र्याक युरिया मल कोलकाता बन्दरगाहबाट आउने क्रममा रहेको चम्लागाईले जानकारी दिनुभयो। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको स्विस सिङ्गापुर कम्पनीले भारतको कोलकाता बन्दरगाह हुँदै सो मल वीरगञ्ज ल्याइरहेको छ। एक रेलवे र्याकमा सामान्यतया 2500 मेट्रिक टन मल हुने गरेको छ। कुल 30,000 मेट्रिक टन युरिया मल आपूर्तिको ठेक्का पाएको स्विस सिङ्गापुरले वीरगञ्ज प्रादेशिक कार्यालय र भैरवा प्रादेशिक कार्यालय गरी दुवै कार्यालयका लागि मल ल्याएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरि गरी 95% धान रोपाई भएको छ। मधेस र लुम्बिनी प्रदेशमा मनसुन ढिलो भएकाले अपेक्षा गरिए भन्दा 5% कम रोपाई भएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। मधेस र लुम्बिनी प्रदेशमा अझै रोपाई भइरहेकाले यो वर्ष करिब 97% रोपाई हुने मन्त्रालयको आकलन छ। यस्तै सुदूरपश्चिम प्रदेशमा यो वर्ष सबैभन्दा धेरै 79.2% रोपाई भएको छ। मन्त्रालयका अनुसार प्रदेश 1 मा 93.5%, बागमतीमा 92.9%, गण्डकीमा 96.1% र कर्णालीमा 96.4% रोपाई सम्पन्न भएको छ। ढिलो धान रोपाईका कारण उत्पादनमा देखिने प्रभावबारे अध्ययन भइरहेको प्रवक्ता सञ्जयलले बताउनुभयो। शेयर कारोबार हुने साताको तेस्रो दिन आज पनि नेप्से घटेको छ। हिजो 17.67 अङ्कले घटेको बजार आज 43.35 अङ्कले घटेर 2062.80 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 8.68 अङ्कले घटेर 397.43 बिन्दुमा पुगेको छ। आज 222वटा कम्पनीको 66,46,036 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 81 करोड 51 लाख रुपियाँ भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय जनता पार्टी बीजेपी सँगको गठबन्धन त्याग्दै भारत बिहारका मुख्यमन्त्री नीतीश कुमारले राजीनामा दिनुभएको छ। पटना स्थित राजभवन पुगेर मुख्यमन्त्री नीतीशले राज्यपाल फागु चौहानलाई राजीनामा बुझाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राजीनामा बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले बीजेपी नेतृत्वको गठबन्धन छाड्ने सहमति सबै सांसदहरूबीच भएको बताउनुभयो। बीजेपीसँगको सहकार्य तोड्दै नीतीशले राष्ट्रिय जनता दल, भारतीय राष्ट्रिय कांग्रेस र वाम दलहरूको समर्थनमा सरकार बनाउने तयारी गर्नुभएको छ। पटक पटक सरकार बनाउनका लागि गठबन्धन फेरिरहने नीतीश राष्ट्रिय जनता दलको समर्थनमा पुनः मुख्यमन्त्री बन्ने पक्का छ। यो सँगै उहाँले भारतीय इतिहासमै सबैभन्दा बढी 8 पटक मुख्यमन्त्रीका रूपमा शपथ लिनुहुनेछ। नीतीश कुमारले विगत 15 वर्षदेखि बिहारको मुख्यमन्त्रीको कार्यभार सम्हाल्दै आउनु भएको छ। युरोपियन युनियन ईयूले ग्यास खपतमा 15%ले कटौती गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। युक्रेन र रुसको युद्धका कारण उत्पन्न ऊर्जा सङ्कट न्यूनीकरणका लागि हप्ता अघि 27 राष्ट्र सम्मिलित ईयू आबद्ध देशहरूले 15%ले ग्यासको खपत कटौतीका लागि सहमति जनाएका हुन्। युक्रेन विरुद्ध रुसी सैन्य आक्रमणले ल्याएको ग्यास आपूर्तिको सुरक्षामा सम्भावित जोखिमलाई ध्यानमा राख्दै पछिल्लो योजना कार्यान्वयनमा ल्याइएको ईयूले जनाएको छ। विशेष गरी चिसो मौसममा ग्यासको भण्डारणलाई पूर्ण क्षमतामा राख्न अहिलेदेखि नै पूर्व तयारी गर्नुपर्ने देखिएकाले पछिल्लो कदम चालिएको ईयूले बताएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले केन्यासँग हुने T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। यस्तै 4 खेलाडीलाई वैकल्पिक खेलाडीको रूपमा राखेको छ। नेपालले अर्को महिना केन्यासँग 5 T20 अन्तर्राष्ट्रिय र
3 ओडिआई सिरिज खेल्दैछ। दुवै सिरिज केन्याको घरेलु मैदानमा हुनेछ। नेपालले भदौ 9 देखि 14 सम्म T20 सिरिज खेल्नेछ भने भदौ 17 देखि 20 सम्म ओडिआई सिरिज खेल्ने तालिका छ। क्यानले हिजो मात्रै राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मनोज प्रभाकरलाई नियुक्त गरेको थियो। प्रभाकर अबको केही दिनमा नेपाल आउने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। मुख्य प्रशिक्षक नेपाल आएपछि सिरिजका लागि छनौट भएका खेलाडीको बन्द प्रशिक्षण सुरु गर्ने क्यानले जनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका स्वतन्त्र उम्मेद्वारहरू प्रमुख दलका नेताप्रति चर्को अभिव्यक्ति दिन व्यस्त। दलीय व्यवस्था विरोधी अभिव्यक्तिले लोकतान्त्रिक परिपाटीलाई कमजोर बनाउन सक्ने चिन्ता व्यक्त। दलहरूबीच चुनावी प्रतिस्पर्धा र तालमेलको बहस तीव्र भएका बेला महिला प्रतिनिधित्वको माग मुखरित हुँदै कानूनमा संशोधन गर्दै जनसङ्ख्याका आधारमा उम्मेदवारी दिने व्यवस्था गर्न सांसदहरूको माग। नेपालमा पछिल्लो पटक 1000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। बीजेपीसँगको गठबन्धन त्याग्दै बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा राजीनामा, राष्ट्रिय जनता दल सहितको समर्थनमा सरकार बनाउने तयारी। र नेपालले केन्यासँग खेल्ने T20 र 1 डे सिरिजका लागि टोली घोषणा, 16 खेलाडी छनौट। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। नवीन र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।